ओम शांति, ओम शांति, ओम शांति। आज 25 वैशाख 2079 आइतबार बाबा को अव्यक्त महावाक्य। इस अव्यक्त महावाक्य को मुख्य सारमा छ, तपस्या नै ठुलो भन्दा ठुलो समारोह हो। तपस्या नै ठुलो भन्दा ठुलो समारोह हो। तपस्या अर्थात् बाबासँग मौज मनाउनु। तपस्या अर्थात् बाबासँग मौज मनाउनु। बाबाले भन्नुभयो, तपस्या नै ठुलो भन्दा ठुलो समारोह हो। तपस्या अर्थात् बाबासँग मौज मनाउनु। यो महावाक्य यो 90 को रिवाइज मुरली हो। पुरानो साल जाँदै गर्दा नयाँ साल आउँदै गर्दाखेरि हैन, अंग्रेजी महिनाको दिसम्बरको लास्ट मुरली थियो। जनवरी महिना आउँदै थियो हैन। यो समय परिवर्तन हुँदै जाँदा नयाँ वर्ष प्रवेश गर्दाखेरि त बाबाले बच्चाहरूप्रति उच्चारेको यो महावाक्य हो। आज हामी रिवाइज सुन्दैछौँ समयको हिसाबले। अहिले पनि जसरी जब जब समय परिवर्तन हुन्छ, दिन फेरिन्छ हैन, महिना फेरिन्छ, त्यसै वर्ष फेरिन्छ। त नयाँ वर्ष आयो भने हामी हरेकको मनमा के हुन्छ, नयाँ वर्षको शुभकामना दिने लिने, केही नयाँ वर्षको बेलामा घुम्न जाने, मौज मनाउने, एकै रमाइलो प्रोग्राम समारोह गर्ने, रमणीकता लिने दिने हैन, रमणीक बन्ने, केही न केही नयाँ गर्नुपर्छ है नयाँ सालमा ल भन्ने, नयाँ सालको एउटा लहर आउँछ, नयाँ वर्षको एउटा खुसी हुन्छ र नयाँ वर्षमा हामीले मिठो खानुपर्छ, घुम्नुपर्छ भन्ने कतिपयको सोचाइ हुन्छ। केही नयाँ कुरा गर्नुपर्छ भनेर केही नयाँ कार्यतर्फ लाग्ने सुरुवात गर्ने हुन्छ कसैको। विभिन्न तरिकाले हामीले नयाँ वर्ष मनाउने गर्छौँ। त बाबाले वर्तमान समय अनुसार हामीले गर्नुपर्ने के त नयाँ वर्षमा, त्यसप्रति आज सचेत गराउँदै हुनुहुन्छ हो हैन। दुनियावी हिसाबले हैन गर्दै आएको पुरानो एउटा परम्परागत रूपमा त नयाँ वर्षमा हामीले ल है तपाईलाई नयाँ वर्षको शुभकामना छ, ल बधाई छ भनेर लिने दिने गर्छौँ। यो पनि एउटा प्रचलन बनेको छ। त्यसै नयाँ वर्षमा कहीँ घुम्न जाने हो, आज छुट्टीको दिन छ, नयाँ वर्षको दिन छ। अब नयाँ वर्षमा जे गर्यो वर्षभरि हामीलाई त्यही हुन्छ, पहिलो दिनलाई नै नयाँ वर्ष भन्ने गरिन्छ। तर हामीले नयाँ वर्ष जब सुरु भयो त सुरुवातको दिन हो। प्रत्येक वर्षको प्रत्येक दिनलाई नयाँ बनाउनको लागि, सधैँ खुसी अनुभूति गर्नको लागि, त्यो पहिलो दिनको जस्तै खुसी साटासाट, शुभभावना साटासाट, बधाई साटासाट र राम्रो कुराको अनुभूति गर्नलाई केही राम्रा कर्म कर्तव्यहरू जो गर्छौँ त्यो चाहिँ एक दिन मात्र नभएर सधैँ होस्। त्यसका लागि हामीले अवस्था कस्तो बनाउनु पर्ने हो त। र झनै अहिले यो बिग्रिरहेको यो संसारको अवस्था, देशको अवस्था, यो समाजको अवस्था र परिवारको आपसमा पनि सबै कुराहरू पहिलाभन्दा पनि दिनौदिन बिग्रिरहेको बेलामा आपसी सम्बन्ध, सम्पर्क, बोली, व्यवहार, कर्म, कर्तव्यहरू हैन, सबै कुराहरू राम्रो भन्दा पनि नराम्रोतर्फ गइरहेको बेलामा सधैँ सधैँ हामीले हैन खुसीमा रहन सकौँ, मौजमा रहन सकौँ, केही नवीन नयाँ गर्न सकौँ। त्यसको लागि के हुनुपर्छ त भन्दा बाबाले अहिले हामीलाई यसरी ध्यान खिचाउँदै हुनुहुन्छ कि तपस्या नै सबैभन्दा ठुलो समारोह हो। नयाँ वर्षमा छुट्टै कोही विशेष समारोहको आयोजना गरेर त्यो केही विशेष गर्नको लागि हैन, केही नयाँ कुरा गर्नको लागि त्यो गर्ने गरिन्छ, समारोहको आयोजना गरिन्छ, नयाँ वर्षको केही कार्यक्रम बनाइन्छ। तर बाबाले आज भन्नुभयो तपस्या नै सबैभन्दा ठुलो समारोह हो। र तपस्या भनेको बाबासँग मौज मनाउनु हो। त हामी त झन् सधैँ बाबाको मुरली सुनिरहेका बच्चाहरू वर्षौँबाट म बाबाको हुँ भनेर तपस्या गर्दै भोलिको लागि, हामी सतीको लागि, योग्य बन्नको लागि पुरुषार्थ गरिरहेका बच्चाहरू, तपस्या अर्थात् अहिले ऋषि भनेर तप गरेर बाबासँग मन बुद्धि लगाएर योग गरेर भोलिको राजा बन्नको लागि हामीले त्यो महान लक्ष्य बोकेर देवता बन्नको लागि हिँडिरहेका आत्माहरू, यति बेला हामीले सांसारिक हैन, दुनियावी, दैहिक विभिन्न कुराका आकर्षणबाट पर रहेर एक दिने रिमझिम हैन, 2-4 दिनको एउटा बाहिरी हैन, अब यो रमाउने विभिन्न साधनको आधार लिनुभन्दा, व्यक्ति वस्तु पदार्थको आधार लिनुभन्दा, बाहिर अन्य कुराको सहारा लिनुभन्दा पनि मनै मन
बाबालाई याद गरेर बाबाले दिएको ज्ञानको पोइन्टहरूको चिन्तन गरेर बाबासँग रमाउँदै गएर बाबाले हामीलाई नवीन के गर्न भन्नुभएको छ, नयाँ वर्षले जुन प्रेरणा दिइरहेको छ कि नयाँ के गर्नुपर्छ, मौजमा हुनुपर्छ, खुसीमा हुनुपर्छ, एकअर्कालाई पनि शुभभावना दिनुपर्छ भन्ने जो एक दिन जो प्रेरणा हामीलाई प्राप्त हुन्छ त्यो सधैँ सधैँ अब नयाँ युग ल्याउनको लागि हामीले गर्नुपर्छ भनेर बाबाले हामीलाई सिकाइरहनु भएको छ नि। त्यसकारण अब मेरो जो पुरानो संस्कारमा केही मेटाएर गलत कुरालाई मेटाएर नयाँ मैले के भरेँ, अब हिजोभन्दा आज दिनौदिन मेरो पुरुषार्थमा नवीनता के आयो, सेवा गर्ने तरिकामा नवीनता के आयो, मेरो तपस्यामा नवीनता के आयो, बाबासँगको जो मिलनको मौज, ज्ञान र योगमा रमाउने मेरो जो एउटा आदतमा कतिको सुधार आयो। यसरी हामीले आफूलाई यो नयाँ वर्षमा चेक गर्नुपर्ने आवश्यकता हुन्छ। एक दिन मात्र होइन, हर पल हामीले नयाँ बनाउन सकौँ, हर सेकेन्ड होइन, हर समय हामीले यसरी आफूमा नवीनता भर्न सकौँ। यसको लागि बाबा आजको महावाक्यमा हामी सबै बच्चाहरूलाई ध्यान खिचाउँदै हुनुहुन्छ। वास्तवमा तपस्या भनेको हामी बाबासँग रमाउनु हो। त बाबासँग रमाउनु, बाबासँग मौज मनाउनु, ज्ञान र योगमा रमाउनु, कोही चड्किलो भड्किलो डान्स खानपिन बाहिरी घुमघाम प्रोग्राम केही नभए तापनि हामीलाई सुन नलाग्ने, बस बाहिर गर्नु नै छ औपचारिकता पुरा गर्नको लागि बाहिर भने गरिदिउँ, कोही फरक पर्दैन। तर त्यो नगर्दा पनि हामीले गर्नुपर्ने आवश्यक कुरा चाहिँ के हो, बाबाको यादमा रमाउनु, त्यसैमा मौज लिन होइन, मौजको अनुभूति गर्नु, खुसी हुनु र त्यस त्यो बाबाको यादको द्वारा ज्ञानको चिन्तनको द्वारा आफूलाई परिवर्तन गरेर खुसी हुनु, के नयाँ गरेर खुसी हुनु, यो आजको आवश्यकता हो समयअनुसार। त्यसकारण बाबा भन्नुहुन्छ तपस्या नै तिम्रो लागि सबैभन्दा ठुलो समारोह हो। र यसै बारेमा अझै बाबा डिटेलमा आजको महावाक्यमा हामीलाई बुझाउँदै हुनुहुन्छ। आज बाप दादाले चारैतिरका सबै नयाँ ज्ञानद्वारा हर समय नयाँ जीवन, नयाँ वृत्ति, नयाँ दृष्टि, नयाँ सृष्टि अनुभव गर्ने बच्चाहरूलाई मोहब्बतको बधाई दिइरहनु भएको छ। यो एउटा वाक्यलाई पनि चिन्तन गरौँ त। बाबाले हामीलाई नयाँ वर्षको उपलक्ष्यमा बधाई दिनुभयो। बधाई कुन भाव राखेर बाबाले बधाई दिनुभयो, हामीलाई बाबाले कस्तो रूपमा हेर्न चाहनुहुन्छ, हामी बच्चाहरूलाई आज बाबाले हेर्नुभयो यो नयाँ ज्ञान हो। दुनियाँमा अनेकौँ ज्ञान हामीले सुन्दै आएका थियौँ र नयाँ दुनियाँ स्थापना गर्नको लागि नयाँ ज्ञान बाबाले दिइरहनु भएको छ। यो नयाँ ज्ञानद्वारा अब हर समय आफ्नो यो नयाँ जीवन, नयाँ वृत्ति, नयाँ दृष्टि, नयाँ कर्म अनि सबै गर्दै गएर अब नयाँ सृष्टिको अनुभूति गर्ने, पुरानोमा छौँ नयाँको अनुभूति गर्दै नयाँ दुनियाँको आह्वान गर्ने, नयाँ दुनियाँ बनाउने यस्तो बच्चाहरूलाई बाबाले के दिनुभयो, बधाई दिनुभयो। अब हामीले यो वाक्यबाट पनि हेरौँ, हामी यसरी नै यही सोच, यो ज्ञानमय ज्ञानको दृष्टिले हाम्रो सोच कर्म व्यवहार छ त। अब यो बनाउनतर्फ हामी लाग्नुपर्छ, छ ठिक छ, छैन बनाउनुपर्छ। यसरी एउटा एउटा शब्द बाबाको अटेन्सन दिएर सुन्दै जाउँ त, यो कुरालाई पालन गर्नको लागि ध्यान दिँदै जाउँ त हामी यसैमा रमाउन सक्छौँ नि। जति मुरलीमा रस बस्छ, आज सुन्छौँ भोलि सुन्छौँ, जति बुझ्दै जान्छौँ त्यति नै हामीलाई यसमा रस बस्दै जान्छ। अनि छुट्टै हामीलाई कोही होइन बाहिरको समारोह गरेर होइन के विशेष रमाइलो छुट्टै कार्यक्रमको आयोजना गर्नु पर्दैन। बाबाले हामीलाई यसरी ध्यान खिचाइरहनु भएको छ। नयाँ सृष्टिको अनुभव गर्ने बच्चाहरूलाई मोहब्बतको बधाई दिइरहनु भएको छ। यस समयमा चारैतिरका बच्चाहरूले आफ्नो दिल रूपी दूरदर्शनद्वारा वर्तमान समयको दिव्य दृश्यलाई देखिरहेका छन्। सबैको टाढा भएर पनि समीप अनुभव गर्ने एउटै सङ्कल्प छ। बाप दादाले पनि सबै बच्चाहरूलाई देखिरहनु भएको छ। सबैको नयाँ उमङ्ग उत्साहको दिलको बधाईको साज सुनिरहनु भएको छ। सबैका भेराइटी स्नेहभरी साज धेरै सुन्दर छन्। त्यसैले सबैलाई सँगसँगै रिटर्नमा रेस्पोन्ड गरिरहनु भएको छ। हामी हरेक बच्चाले बाबालाई, बाबा नयाँ वर्षको उपलक्ष्यमा होइन त बाबालाई हामीले कोही ग्रिटिङ पठाउने, चिठी लेख्ने होइन, नयाँ वर्षको उपलक्ष्यमा बाबाप्रति जुन हाम्रो भावना छ, प्यार छ, हरेकको सबै कुरा भिन्नता भए पनि कोही स्थूल हिसाबले होइन ठाउँको हिसाबले टाढा भए पनि नजिक भए पनि दिलको समीप रहेर बाबाको प्यारमा हामीले बाबाप्रति जो भावना उत्पन्न गऱ्यौँ
जुन उमङ्ग उत्साह हामी बच्चामा आएको छ त्यसको रिटर्नमा बाबाले पनि हामीलाई यसरी बधाई दिइरहनु भएको छ। रिटर्नमा बाबाले पनि हामीलाई रेस्पोन्ड गरिरहनु भएको छ। नयाँ वर्षको हर समय आफूमा दिव्यता ल्याएकोमा र नयाँ उमङ्ग उत्साहको लागि सदाको बधाई छ। केवल आज नयाँ वर्षको कारण बधाई दिएको होइन, तर अविनाशी बाबाको अविनाशी प्रीत निभाउने बच्चाहरूप्रति सङ्गम युगको हर घडीले जीवनमा नवीनता ल्याउनेछ। केवल यो एक दिनको लागि मात्र मैले एक दिन नयाँ भएर मात्रै बधाई दिएको होइन। बाबा हामीलाई यसरी ध्यान खिचाउँदै हुनुहुन्छ, सङ्गम युगको हरेक पल नै तिम्रो लागि नयाँ नवीन केही गर्नको लागि हो भनेर बाबाले ध्यान खिचाउनु भएको छ। तिम्रो यो सधैँ सधैँको उमङ्ग उत्साहको प्रति मैले बधाई दिएको हो। यसरी बाबा हामीलाई उमङ्ग भर्दै हामीलाई सचेत पनि गराउँदै हुनुहुन्छ बाबा। त्यसैले हर घडी अविनाशी बाबाको अविनाशी बधाई छ। बाप दादाको विशेष खुसीले भरपूर बधाईले नै सर्व ब्राह्मण वृद्धि भइरहेका छन्। ब्राह्मण जीवनको पालनाको आधार बधाई हो। बधाईको खुसीले नै अगाडि बढ्दै गइरहेका छौँ। बाबाको स्वरूपमा हर समय बधाई छ। शिक्षकको स्वरूपमा हर समय स्याबास स्याबासको बोलीले पास विथ अनर बनाइरहेको छ। सद्गुरुको रूपमा हर श्रेष्ठ कर्मको आशीर्वादले सहज र मौजवाला जीवनको अनुभव गराइरहेको छ। बाबासँग मुख्य 3 सम्बन्ध, बाबा, टिचर र सद्गुरु। बाबाको रूपमा बाबाले हामीलाई बच्चाको रूपमा बधाई दिनुभएको छ। टिचरको रूपले बाबाले हामीलाई स्टुडेन्टको रूपमा स्याबास स्याबास हैन, राम्रो पढिरहेका छौ हैन, राम्रो होमवर्क गरिरहेका छौ स्याबास भन्दै हुनुहुन्छ। र सद्गुरुको रूपमा बाबाले आशीर्वाद लिइरहनु भएको छ हैन हामी हरेक बच्चाहरूलाई। त्यसैले पदमा पदम भाग्यवान हो। भाग्य विधाता भगवानका बच्चा बन्यो, अर्थात् सम्पूर्ण भाग्यको अधिकारी बन्यो। मानिसहरूले त विशेष दिनमा विशेष बधाई दिन्छन्, तर तिमीलाई केवल नयाँ वर्षको बधाई मिल्छ र 1 गतेबाट 2 गते हुनासाथ बधाई पनि सकिन्छ र हैन। एक दिन मात्र नयाँ, एक दिन बधाई दिने, भोलिपल्टदेखि छैन, पुरानो भइसक्यो। कहिले कार्यक्रममा जस्तो अब 1 गते आइपुग्नेले त नयाँ सालको शुभकामना विशेष प्रोग्रामको पनि आयोजना हुन्छ। कोही ठाउँमा नभए पनि भेटघाटमा समूहमा होस् या व्यक्तिगत नयाँ सालको बधाई भन्ने चलन छ। अनि 2 गतेपछि अनि वर्षको अन्तिममा ठिकै छ, महिना त नयाँ नै चलिरहेको छ, पुरानो वर्ष भए पनि भनिन्छ हैन। त वर्ष नयाँ र पुरानोको कुरा होइन। बाबा भन्नुहुन्छ हाम्रो सोच नयाँ राखौँ त, उमङ्ग नयाँ राखौँ त। एक दिन मात्र नयाँ वर्ष भनेर एक दिन रमाइलो गऱ्यो अघिपछि दुःखी हुने त होइन नि। एक दिन राम्रो गऱ्यो अघिपछि नराम्रो गर्ने होइन। एक दिन बधाई दियो त्यसपछि बधाई सकियो होइन। हर पल हर सेकेन्ड सबैको प्रति राम्रो भावना राख्ने, शुभकामना दिने, बधाई दिने त सधैँ गर्न सकिन्छ नि। यो कुरा बाबा हामीलाई सिकाउँदै हुनुहुन्छ। त 1 गतेबाट 2 गते हुनासाथ बधाई पनि सकिन्छ र तिम्रो लागि हर समय हर घडी विशेष छ। सङ्गम युग हो नै विशेष युग, बधाईको युग। अमृत बेला दिनहुँ बाबासँग बधाई लिन्छौ नि। यो त निमित्त मात्र यस दिनलाई मनाउँछौ, तर सदा याद राख हर घडी मौजको घडी हो। मौज नै मौज छैन। कसैले तिमीलाई तपाईँको जीवनमा के छ भनेर सोधेमा के उत्तर दिन्छौ? मौज नै मौज छ भन्छौ नि। भगवान प्राप्ति गऱ्यौँ, भगवान प्राप्तिको जीवन त सधैँ मौजको जीवन हुनुपर्छ नि। त्यस कारणले हैन हामी बाबाको बच्चाले कसैलाई सोध्छ भने, बाबाको बच्चाहरूलाई अरू कसैले सोध्छ भने के छ सन्चै हुनुहुन्छ, मौजमा हुनुहुन्छ नि भन्दा होइन दिन काटिरहेको छु, यतिकै दिन व्यतीत गरिरहेको छु, यस्तै छ भनेर त्यो उमङ्ग घटेको निराश भएको उत्तर हामी बाबाको बच्चाले दिन सक्दैन। बाबा पाएका छौँ त सधैँ यो नसा भयो भने हामीलाई के हुन्छ? सधैँ उमङ्ग छ, मौज छ, खुसी छु, मौजमा छु। यसरी हामीले उत्तर दिनको लागि लायक हैन। यतिकै छैन, भित्र दुःख छ, बाहिर ठिकै छ भन्दा त त्यो झल्को आउँदैन नि फेरि हैन, अनुहारबाट थाहा भइहाल्छ। त्यस कारण राम्रो उत्तर दिनको लागि अवस्था हामीले राम्रो बनाइराख्यौँ भने हामीलाई सजिलो हुन्छ नि। त बाबा भन्नुहुन्छ सदा याद राख हर घडी मौजको घडी हो। मौज नै मौज छ। कसैले तिमीलाई तपाईँको जीवनमा के छ भनेर सोधेमा उत्तर के दिन्छौ? मौज नै मौज छ भन्छौ नि। सारा कल्पको मौज यस जीवनमा अनुभव गर्छौ, किनकि
बाबासँग मिलनको मौजको अनुभवले सारा कल्पको राज्य अधिकारी र पूज्य अधिकारी दुवैको अनुभव गराउँछ। पूज्यपनको मौज र राज्य गर्ने मौज दुवैको ज्ञान अहिले छ, त्यसैले मौज अहिले हुन्छ। कोही विद्यार्थी अहिले पढ्दैछ, भोलि गएर म पाइलट बन्छु, डाक्टर बन्छु भन्ने खुसीमा पढिरहेको हुन्छ, उसलाई मेहनत लाग्दैन। त्यस्तै हामीलाई पनि भोलि गएर राज्य भाग्य प्राप्त गर्दैछौँ, पूजनीय बन्दैछौँ, देवपदको प्राप्ति हुँदैछ, त्यो पूजनीय स्वरूपको आजसम्म पनि पूजा भइरहेछ। यी सबै कुराको चिन्तन गऱ्यौँ भने अहिलेको सानोतिनो अप्राप्तिमा दुःखी हुनु पर्दैन, भोलिको महान प्राप्ति हाम्रो हातमा आउँदैछ। यसरी बाबा हामीलाई यो याद दिलाउँदै हुनुहुन्छ ताकि मेरा सबै बच्चाहरू खुसीमा रहन्, मौजमा रहन्। यसरी याद गर, चिन्तन गर। यो पनि बाबाले तरिकासहित हामीलाई याद दिलाउँदै हुनुहुन्छ। यस वर्ष के गर्नेछौ? नवीनता ल्याउँछौ नि। यस वर्षलाई समारोह वर्ष मनाउनु। बाबाले भन्नुभयो यस वर्षलाई समारोह वर्ष मनाउनु। सोचिरहेका छौ तपस्या गर्ने या समारोह मनाउने? किनकि त्यो वर्ष तपस्या वर्ष थियो, त तपस्या गर्ने। त बाबाले त्यसलाई के भन्नुभयो? समारोह वर्ष मनाउनु। तपस्या र समारोह। बाबाले अब के भन्नुभएको छ? तपस्या नै समारोह हो भन्नुभयो नि। मुख्य सार त हामीले सुनिसकेका छौँ अघि। तपस्या नै हाम्रो लागि ठुलो समारोह हो। समारोह मनाउने भन्ने बित्तिकै समारोह के गर्ने भन्नेतिर बच्चाको चिन्तन जान थाल्छ। बाबा अब हामीलाई सिकाउनुहुन्छ तपस्या नै ठुलोभन्दा ठुलो समारोह हो। ती सोचिरहेका छौ तपस्या गर्ने कि समारोह मनाउने? तपस्या वर्षमा बाबाले इसारा दिनुभयो समारोह मनाउनु। अनि बाबाले के भन्नुभयो फेरि? तुरुन्त हामीलाई सिकाउनु भयो कि बच्चे तिम्रो लागि समारोह भनेको तपस्या नै हो, सबैभन्दा ठुलो समारोह। किनकि हठयोग त गर्नु छैन। तपस्या अर्थात् बाबासँग मौज मनाउनु। मिलनको मौज, सर्वप्राप्तिहरूको मौज, समीपताको अनुभवको मौज, समान स्थितिको मौज। त्यसैले यो समारोह भयो नि। सेवाका ठुला ठुला समारोह गर्दैनौ, तर तपस्याको वातावरणले बाँडीको समारोह भन्दा पनि बढी आत्माहरूलाई बाबातिर आकर्षित गर्छ। तपस्या रुहानी चुम्बक हो जसले आत्माहरूलाई शान्ति र शक्तिको अनुभवको टाढैबाट अनुभव हुन्छ। कति गहिरो कुरा छ बाबाको इसारा हामी बच्चाहरूलाई। त बाबाले यसरी भन्नुभयो, जस्तो हामीले कोही समारोह गर्छौँ, विशेष कार्यक्रमको आयोजना गर्छौँ, समारोहको आयोजना गर्छौँ, त्यसमा डान्स राख्छौँ, राम्रो प्रवचनहरू, विभिन्न प्रकारको अन्य एक्स्ट्रा कार्यक्रमहरू जोड्छौँ ताकि सबैलाई राम्रो लागोस्, सबैलाई इन्भाइट गरेर सबैलाई त्यो समारोहमा बोलाउँछौँ। हामीले त्यो बाहिरबाट स्थूल रूपबाट हामीले बाबाको सन्देश दिनको लागि ठुल्ठुला कार्यक्रमहरू गर्छौँ, विभिन्न अलग अलग तरिकाले विधिले कार्यक्रमहरू गर्ने गर्छौँ। त्यसमा पनि अझै अहिले त हैन बाबाको विशुद्ध ज्ञान सुनाउनुभन्दा पनि एक्स्ट्रा बाहिरी ज्ञानहरू जोडेर, कथा कहानी जोडेर, भक्तिका प्रसङ्ग जोडेर अझ एक्स्ट्रा पनि हामीले गर्न खोज्छौँ हैन, र गरि पनि रहेका छौँ। ट्रेनिङको रूपमा हैन विभिन्न एक्स्ट्रा प्रोग्रामहरूको पनि हामीले आयोजना गर्छौँ। तर बाबाले भन्नुभयो त्यो सबै त गर्छौँ, तर हामीले आफ्नो जीवनमा नवीनता ल्याएका छैनौँ। सही हाम्रो तपस्या छैन। बाबाले दिएको ज्ञानको प्र्याक्टिकलमा धार्नतिर हाम्रो ध्यान भएन, कमी भयो भने बाहिरी प्रोग्रामले मात्रै अन्य आत्मालाई क्षणिक प्रभाव त पार्छ, तर टिकाउवाला प्रभाव पार्दैन। त्यसकारण बाहिरी रमझम, बाहिरी एक्टिभिटी र बाहिरबाट हामीले बढी प्रभावकारी देखाउने प्रयास भन्दा पनि अब समयको खाँचो हामी तपस्यामा रहेर त्यो तपस्याको रुहानी चुम्बकले अनेक आत्मालाई यहाँ खिच्नु छ। यो सेवाको अब जरुरी छ। त्यसकारण हैन बाबाले धेरै कुराहरू साकार मुरलीमा सिकाउँदै आउनुभयो। अव्यक्त मुरली भनेको प्र्याक्टिकलमा धारणा गरेर त्यो अव्यक्त स्थितिबाट सेवा गर्नु हो नि। अहिले त यो अव्यक्त मुरली पनि हामी रिभाइज सुन्दैछौँ हैन। दादीको तनद्वारा बाबाले उच्चारेको महावाक्य समय अहिले कति हैन नजिक आइरहेको छ। सतीयुगको, कलियुगको एकदम अन्तिम क्षणमा छौँ हामी। यो पुरुषार्थको पनि हामीलाई अब धेरै समय छैन, सेवाको पनि। त्यसैले पहिल्यैबाट गर्दै आएको एउटै तरिकाले मात्र सेवा नगरेर अब सेवा गर्ने विषय, खाँचोको विषय भनेको तपस्या हो। त्यसकारण आजको दिनमा अब हामी यसरी रिभाइज मुरली सुनिरहँदाखेरि यो कुरा पनि हामीले मनन गर्नुपर्छ। बाबा भन्नुहुन्छ सेवाका ठुला ठुला समारोह गर्दैनौ, तर तपस्याको वातावरणले बाँडीको समारोह भन्दा पनि
बढी आत्माहरूलाई बाबातर्फ आकर्षित गर्छ। यो त भगवान्को बाचो हो नि, यो वाक्य त जुटाउँदैन। त्यस कारण हामीले बाणीले नै सबैलाई राम्रै प्रभाव पार्नुपर्छ भनेर कथा कहानी बाहिरी कुराहरू बढी एड गर्नुभन्दा पनि भित्रबाट बाबाको यादमा रहेर बाबाकै शुद्ध कुराहरू दिने प्रयास गरौँ त। एकदम भित्र भावनाले तपस्यारत भएर दिउँ त, त्यसको प्रभाव अझै राम्रो पर्छ। त्यस कारण बाबा भन्नुहुन्छ, तपस्या रुहानी चुम्बक हो जसले आत्माहरूलाई शान्ति र शक्तिको अनुभवको टाढैबाट अनुभव हुन्छ। त्यसैले आफूमा के नवीनता ल्याउनेछौ? नवीनता नै सबैलाई प्रिय लाग्छ नि। सदैव आफूलाई चेक गर। आजको दिन मनसा अर्थात् स्वयंको सङ्कल्प शक्तिमा विशेष के विशेषता ल्याएर अन्य आत्माहरूप्रति मनसा सेवा अर्थात् शुभ भावना शुभकामनाको विधिद्वारा कति उन्नति गरे। आज यो चेकिङको खाँचो छ हैन। बाबाले हामीलाई भन्दै हुनुहुन्छ, तिमीले सदैव आफूलाई यही चेकिङ गर। आजको दिनमा मनसा अर्थात् स्वयंको सङ्कल्प शक्तिमा विशेष के विशेषता ल्याए र अन्य आत्माहरूप्रति मनसा सेवा अर्थात् शुभ भावना शुभकामनाको विधिद्वारा कति उन्नति गरे। अरू आत्मालाई राम्रो लाग्नको लागि पनि हिजोको पनि लास्ट वरदानमा बाबाले कति राम्रो वरदान दिनुभएको थियो नि। त्यस्तै अहिले बाबा भन्नुहुन्छ, तिम्रो शुभ भावना र शुभकामनाको विधि अन्य आत्माप्रति हिजोभन्दा आज कुन विधिले दियो र कति बढ्दैछ, कति उन्नति भयो यसमा। जस्तोसुकै आत्माहरू किन नहुन्, उनीहरूको बोली व्यवहार मेरो प्रति जस्तोसुकै किन नहोस्, त्यो आत्माको प्रति पनि मैले त्यस्तै शुभ भावना दिइरहने, जो मेरो प्रक्रिया हो, मेरो कर्तव्य हो हैन। यसमा हिजोभन्दा आज, आजभन्दा भोलि बढाउनमा मैले कुन विधि अपनाएँ, नवीनता कति ल्याएँ, मेरा सङ्कल्प कस्ता रहे हैन। आफ्नो सङ्कल्प आफ्नो प्रति र अन्य आत्माको प्रति विशेष कति शक्ति सम्पन्न सङ्कल्प भए, अर्थात् श्रेष्ठताको नवीनता के ल्याए। साथसाथै बोलीमा मधुरता, सन्तुष्ट र सरलताको नवीनता कति ल्याए भनेपछि हामीले आज सेवाको लागि आफूलाई सुधार्नको खाँचो छ। मिठो मिठो पोइन्ट त हामी सुनाउनमा त सुनिरहेको कुरा सुनाउनमा त पास हुन्छौँ। कसैको बोल्नेको कला हुन्छ, उसले अझै राम्ररी सुनाउला। विभिन्न कुराहरू अध्ययन गरेर, बाहिरी पुस्तक अध्ययन गरेर त्यसलाई एड गरेर पनि सुनाउला। ओहो यो त कति जान्ने रहेछ, ज्ञानी, बढी पढे लेखेको रहेछ भन्ला। धेरै कुरा जानेको रहेछ, उसले राम्ररी बुझाउला भन्ला। तर प्र्याक्टिकलमा के मेरो अवस्था त्यस्तो छ? यो पनि त हामीले आफूलाई सोच्नुपर्ने कुरा छ नि। अब समय कम छ हैन। अब अरूलाई पनि यसरी बाहिरी अध्ययन गर्नुपर्ने रहेछ, बाहिरी कुरा जोड्नुपर्ने रहेछ भनेर अब बाहिरी अध्ययन गर्ने समय छैन। बाहिरी धेरै कुराको अध्ययन द्वापरबाट गर्दै आएको हो। अन्तिममा बस एक बाबा, एक बल, एक भरोसा विश्वास गरेर छिटोमा भन्दा छिटो यो थोरै बाबाको यो ज्ञानको पोइन्टलाई पनि धारण गर्ने समय छ हैन। थोरै पोइन्टले पनि आफ्नो अवस्थालाई बनाउन सकिन्छ जब बाबाप्रतिको आस्था र विश्वासलाई हामीले बढाउनु पर्छ हैन। त्यसकारण बाबा भन्नुहुन्छ, अब यसको लागि आफूमा सुधारको खाँचो छ। त्यो सुधारका लागि त बाबाको ज्ञान त कोही कमी छैन नि। यो मुरलीमा आएका सबै पोइन्ट हामीलाई काफी छ सुन्न र सुनाउनको लागि। त्यसकारण बाबा हामीलाई यसमा ध्यान खिचाउँदै हुनुहुन्छ, ब्राह्मण आत्माहरूको बोली साधारण बोली हुँदैन। त्यसकारण जहाँ पनि हामी बोल्ने बेलामा बाबाले दिएको यो अटेन्सन, यो कुरामा हामीले अटेन्सन दिनुपर्छ। जुन कुरा बाबाले हामीलाई अन्डरलाइन गराउनु भएको छ, तिम्रो बोली कस्तो हुनुपर्छ, व्यवहार कस्तो हुनुपर्छ। त बोलीमा आज बाबाले भन्नुभयो मधुरता, सन्तुष्टता र सरलताको नवीनता हुनुपर्छ। बोलीमा यिन तीन कुरामा आफूलाई र अन्य आत्माहरूलाई अनुभूति होस्, यसलाई भनिन्छ नवीनता। साथै हर कर्ममा नवीनता अर्थात् हर कर्मले स्वप्रति र अन्य आत्माहरूप्रति प्राप्तिको अनुभव होस्। कर्मको प्रत्यक्ष फल र भविष्य जम्माको फल अनुभव होस्। वर्तमान समयमा प्रत्यक्ष फल सदा खुसी र शक्तिको प्रसन्नताको अनुभूति होस् र भविष्य जम्माको अनुभव होस् हैन। आजसम्म हैन जुन ज्ञान मैले अरूलाई सुनाउँछु त्यस्तै त्यो अनुभूति मैले आजसम्म गरेको छु। बाबाको मुरली सुन्दै आउँदाखेरि, यसरी पुरुषार्थ गर्दै आउँदा, सेवा गर्दै आउँदा मैले कति सन्तुष्ट म यो जीवनमा छु। यो ज्ञानको हैन चिन्तन मननले आफूमा कति जम्मा भएको छ,
कति म प्रसन्न छु र भविष्यको लागि पनि कति जम्मा गरेको छु, त्यसको अनुभूति हामीलाई केही न केही भइराखेको हुनुपर्छ। बाबा भन्दै हुनुहुन्छ, यसरी सदैव आफूलाई भरपूर सम्पन्न अनुभव गर्नेछौ। कर्मरूपी बीज प्राप्तिको वृक्षले भरपूर रहोस्। कर्मरूपी बीज प्राप्तिको वृक्षले भरपूर रहोस्। जसरी एउटा बीज रोपिन्छ, एउटा हैन फलको बिउ जब हामी रोप्छौँ भने त्यही बिउबाट नै भोलि हैन जमिन तोड्दै 2 पत्तावाला बिरुवा निस्किन्छ, बढ्दै जान्छ, हाँगा पलाउँदै जान्छ, पात पत्ता बढ्दै जान्छन्, फूल लाग्छ, फल फल्छ हैन। त्यो एक दानाबाट हजारौं दाना हुन्छ। यो प्रकृतिको नियम हो। यो कर्मको गुह्य गतिको पनि यही नियम हो। हामीले एउटा पनि राम्रो संकल्प गर्छौँ भने त्यो संकल्पले अनेक राम्रा संकल्पलाई आह्वान गर्छ। एउटा परिस्थितिमा हामी श्रेष्ठ हैन संकल्पको हिम्मतले हैन हामीले कमजोर भावलाई उत्पन्न नगरिकन हैन आफूले पोजिटिभ सकारात्मक तरिकाले हामी अगाडि बढ्छौँ भने त्यही सकारात्मक पोजिटिभ राम्रो हैन परिस्थितिहरू हाम्रो अगाडि आउँछ। हाम्रो स्थिति राम्रो छ भने त्यसकारण गर्दा कुनै पनि ठाउँमा राम्रो संकल्प गर, समर्थ संकल्प गर, व्यर्थ कुराको मिलावट नगर, बाबाले भनेर हामीलाई सिकाउने कारण यही हो। यो एउटा नियम हो कि हामीले कर्मरूपी बिउ जो रोप्छौँ त्यो चाहिँ भोलि सुख शान्ति हामीले चाहेको प्राप्ति रूपी वृक्षले भरपूर होस्। राम्रो कर्म गर्यौँ भने प्राप्ति पनि के हुन्छ? राम्रो नै हुन्छ। सुख शान्ति सन्तुष्टताको प्राप्ति हुन्छ। त्यसकारण बाबा भन्नुहुन्छ खाली नहोस्। बिउ रोप्यौँ सडेको गलेको नउम्रिने बिउ नहोस्। राम्रा कर्म गरौँ त अवश्य पनि राम्रो फल त्यसमा समाहित छ, भरिएको हुन्छ। भरपूर आत्माको नेचुरल नशा अलौकिक हुन्छ। यस्तो नवीनताको कर्म गर्यौ साथै सम्बन्ध सम्पर्कमा के नवीनता ल्याउनु छ? एक त आफ्नो अनुभूतिमा, व्यक्तिगत अनुभूतिमा सम्पन्नता, सन्तुष्टता हैन सरलता। त सम्बन्ध सम्पर्कमा पनि बाबा भन्नुहुन्छ यस वर्ष आफूलाई दाताका बच्चाहरू मास्टर दाता। सम्बन्ध सम्पर्कमा आउँदाखेरि बाबाले के ध्यान खिचाउनु भयो हैन उसबाट मैले पाउनुपर्ने हो नि, उसले मलाई दिएन नि। प्राय प्रस्तुतिहरू यस्ता हुने गर्छन् धेरै मनुष्य आत्माहरूका। बाबा हामीलाई भन्नुहुन्छ मैले दिने हो नि भन्ने प्रकारको दातापन हामीले आफ्नो इमर्ज गर्नुपर्छ। तिमी त दाताका बच्चा मास्टर दाता हौ। यस वर्षमा बाबा भन्नुहुन्छ यस स्मृति स्वरूपमा अनुभव गर। मैले सबैलाई दिने हो, अरूले दिउन् नदिउन् मलाई कमी छैन नि। जब धनी व्यक्ति छ भने स्थूल कुरा पनि उसले के गर्छ? अरूलाई बाँड्छ। गरिबले मलाई दियोस् भन्ने अपेक्षा हुँदैन नि। मसँग छ मैले दिन सक्छु र दिन्छु भन्ने मात्रै हुन्छ, लिन्छु भन्ने हुँदैन। त्यस्तै हामी सोचाइमा हैन हामी प्रशंसामा मान सम्मानमा गरिब भयो भने के हुन्छ? आशा लाग्छ उसले मलाई गरिदियोस् भनेर। त्यसमा हरेक कुरामा हामी के हुनुपर्छ? दिनेवाला दाता। कुनै पनि कुराको गरिबी हामीमा नहोस्। स्थूल चिज त कसैसँग धेरै हुन्छ थोरै हुन्छ त्यो कुरा आफ्नो ठाउँमा छ, तर सूक्ष्म रूपबाट यसको लागि त बस मनले बनाउने मात्रै हो। मन हामीले बनाइदियौँ बाबाले भने जस्तै हामीले बाबाले भनेको कुरा एक्सेप्ट गऱ्यो भने यी सूक्ष्म यति धेरै धनले हामी धनी बन्न सक्छौँ, सम्पन्न बन्न सक्छौँ र दाता बन्न सक्छौँ। यसमा ठुलो बाहिर हैन कोही धेरै खर्च गर्नुपर्ने, बल लगाउनु पर्ने, समय दिनुपर्ने मेहनत छैन नि। मनै मन हरेक कार्य गर्दा पनि बस दातापनलाई स्मृतिमा ल्याउने मात्रै हो। यो बाबाको यो वाक्यलाई स्वीकार गर्ने हो। मनले स्वीकार गर्न त सजिलो छ नि, खर्च छैन यसमा, मेहनत छैन, धेरै समय दिनु पर्दैन। त्यसकारण यो कुरालाई हामीले यसरी मनन गरौँ कि अब हामी दातापनको स्मृतिमा रहिराख्नुपर्छ। चाहे ब्राह्मण आत्मा हुन् चाहे साधारण आत्मा हुन्, तर जसको पनि सम्बन्ध सम्पर्कमा आउँछौँ ती आत्माहरूलाई मास्टर दाताद्वारा प्राप्तिको अनुभूति होस्। चाहे हिम्मत मिलोस्, चाहे उमङ्ग उत्साह मिलोस्, चाहे शान्ति वा शक्ति मिलोस्, सहज विधि मिलोस्, खुसी मिलोस्, तिनीहरूलाई अनुभवको वृद्धिको अनुभूति होस्। हरेकलाई केही न केही दिनु छ, लिनु छैन, दिनु छ। दिनुमा लिनु समाहित छ। यो कुरा हामीले बुझ्नु पर्यो हैन। एक दाना बिउ लिएर जमिनमा घुसार्छौँ, आफूसँग त घट्यो नि एक दाना, तर त्यसमा के छ? 1000 दाना भोलि प्राप्ति गर्छौँ भनेर जानेका छौँ, त्यस कारणले गर्दा रोप्छौँ। त्यस्तै यो अन्य कुराहरू पनि सम्बन्ध सम्पर्कमा हामीले जति अरूसँग अपेक्षा गरेका हुन्छौँ नि,
मान सम्मान प्रशंसा सहयोग सद्भाव हैन सबै कुराहरू जो अरूसँग आशा गर्छौँ त्यो कुरा पनि के गर्नुपर्छ जति दिन्छौँ त्यति नै लिनु हो। त्यस कारणले हामीले दिने भावना राख्नुपर्छ लिने भावना राख्नु हुँदैन। लिन त त्यसै पाइन्छ स्वतै पाइन्छ किन बिउ रोपेपछि फल त स्वतै हुन्छ बाँकी त्यसलाई मलजल अवश्य गर्नुपर्छ भने सम्बन्ध सम्पर्कमा हामीले आफ्नो कर्म बोली व्यवहार राम्रो गरिराख्नुपर्छ। यसरी बाबा भन्नुहुन्छ दिनु छ लिनु छैन दिनुमा नै लिनु समाहित छ तर म आत्मालाई मास्टर दाता बन्नु छ। यसै प्रमाण आफ्नो स्वभाव संस्कारमा बाबा समानको नवीनता ल्याउनु छ। मेरो स्वभाव होइन जुन बाबाको स्वभाव सो मेरो स्वभाव हो हैन। म त अब दिन्छु भने दिन जान्दिनँ लिनै मनपर्छ भनेर आफ्नो स्वभावलाई प्रयोग गर्न मिलेन। बाबाले सिकाएको स्वभाव बाबाको जो ओरिजिनल स्वभाव हामी बच्चाको स्वभाव हुनुपर्छ। बाबा हामीलाई यो पनि सिकाउँदै हुनुहुन्छ जुन ब्रह्माको संस्कार त्यो ब्राह्मणहरूको संस्कार। यसरी हर दिन आफूमा नवीनता ल्याउँदै जाँदा नयाँ संसारको स्थापना स्वत नै हुन्छ। बुझ्यौ नयाँ वर्षमा के गर्नेछौ जे बितिसक्यो त्यो बितेको वर्षको समाप्ति समारोह मनाउनु र वर्तमानको समानता र समीपताको समारोह मनाउनु त्यस्तै भविष्यको सदा सफलताको समारोह मनाउनु। जो बितिसक्यो बितेको वर्षको समाप्ति समारोह पहिला हामीले राम्रोसँग यसरी आफूलाई चेक गरेनौँ सुधार गर्ने प्रयास गरेनौँ अटेन्सन दिएनौँ त्यो बितिसक्यो भइहाल्यो। अब अगाडि अब वर्तमानमा बाबा समान बन्नको लागि समानता र समीपताको समारोह मनाउनु भन्नुभयो बाबाले। बाबासँग जति जति हामीले संस्कारमा परिवर्तन गर्दै गएर बाबाको जस्तै बनाएर समान बन्छौँ उति समीप हुन्छौँ। यसरी बाबा हामीलाई सिकाउँदै हुनुहुन्छ अहिले तिमीले बाबा समान बन्ने बाबाको समीप जाने समारोह बनाऊ। बाहिरी फङ्सन हैन बाहिर समारोहको आयोजना स्थूल एक्टिभिटी त गरिन्छ त्यो बाहिरी रूपमा नै छ त्यो बाहिरबारै रहन्छ। त हामीले पूर्ण रूपबाट सफल हुनको लागि सफलताको समारोह मनाउनको लागि पनि पहिला यो जरुरी छ कि बाबा समान बन्नु र समीप बन्नु। त भविष्यको लागि सदा सफलताको समारोह मनाउनु समारोह वर्ष मनाउँदै उडिराख भन्नुभयो बाबाले। डबल विदेशीले मौजमा रहन मन पराउँछौ नि त्यति बेला डबल विदेशी बच्चाहरू पनि बाबाको अगाडि थियो। त्यसैले मौजको लागि दुई बोली याद राख्नु एक डट अर्को नट। बाबाले विदेशी बच्चाहरूलाई फोकस गर्दै भन्नुभयो एक डट अर्को नट। नट केलाई गर्नु छ यो त थाहा छ नि मायालाई नट एलाउ हैन मायालाई प्रवेश गर्नको लागि अनुमति छैन हैन कहीँ विशेष ठाउँमा सबैलाई खुला छैन भने त्यहाँ अनुमति बिना प्रवेश निषेध लेखिएको हुन्छ नि। त हाम्रो हैन सङ्गठनमा हाम्रो मन मस्तिष्कमा हाम्रो कर्म बोली व्यवहारमा मायाको प्रवेश त नहोस् नट एलाउ हैन। त अर्को बाबा भन्छ नट गर्न आउँछ कि थोरै थोरै एलाउ गर्छौ। त यसको लागि फेरि अर्को बाबा के सिकाउँदै हुनुहुन्छ डट लगाइदियो भने नट भइ नै हाल्छ हैन। कुनै पनि कुराहरू हुन्छ घटना हुन्छ के कुरा तलमाथि हुन्छ किन के भनेर प्रश्न चिन्ह खडा गर्यो भने त्यो नेगेटिभ कुराहरू व्यर्थ कुराहरू बढ्छ। त्यहाँनिर तिमीले डट लगाउन सक्यौ भने बिन्दु लगाउन सक्यौ फुल स्टप लगाउन सक्यौ भने हैन त बाबा भन्नुहुन्छ नट त अवश्य भइहाल्छ माया प्रवेश हुन सक्दैन डबल नसा छ नि। भारतवासीले के गर्छौ भारत महान देश हो यो आजकलको स्लोगन हो मेरा भारत महान भनेर कहीँ पनि ट्रक आदिमा पनि लेखेको हुन्छ ठाउँ ठाउँमा लागेको हुन्छ हैन। त मेरा भारत महान त बाबा यो आजकलको स्लोगन हो। भारतका नै महान आत्माहरू महात्मा भनेर गायन गरिएको छ। त्यसैले भारत महान अर्थात् भारतवासी महान आत्माहरू। अब भारत महान छ भने त त्यहाँ त त्यो ठाउँ भन्दा पनि त्यहाँ बस्ने व्यक्ति कस्तो छन् त्यो आधारमा त्यो वातावरण बन्ने हो नि। भने जब भनिराख्छौँ भारत महान छ भने आफू महान बन्नु पर्यो नि। त्यस कारणले बाबाले महान आत्माहरू अब महान बन भनेर ध्यान खिचाउँदै हुनुहुन्छ। सतीमा कति महान भारत थियो अहिले त्यो अवस्था छैन नि। त्यस कारण बाबा ध्यान खिचाउँदै हुनुहुन्छ हर समय आफ्नो महानताद्वारा भारत महान आत्माको स्थान देव आत्माहरूको स्थान साकार रूपमा बनाउने छौ। अहिलेको एउटा महान आत्माको उदाहरण बाबाले दिनुभयो हैन। त बाबाले यसरी त महान आत्माहरूको उदाहरण दिँदै
हैन। त पहिलाको देव आत्माहरू महान आत्माहरू बसेको स्थान भएर त्यो आजसम्म पनि यो चल्यो। अब फेरि महान त बन्नु पर्यो नि, त्यो अवस्था छ कि छैन चेकिङ त आफूलाई गर्नु पर्यो नि। त बाबा भन्नुहुन्छ चित्र समाप्त भएर चैतन्य देव आत्माहरूको स्थान सबैलाई देखाउनेछौ। डबल विदेशी र भारत निवासी होइनौ, दुवै नै अहिले मधुबन निवासी हौ। अब हामीले हैन भारत विदेशी नेपाल यो अलग अलग सोच्नुभन्दा पनि हामी सबै मधुबन निवासी, मधुबनमा बाबा आउनुभएको छ, हामी सबै एउटै परिवारका हौँ। हामी पहिला कति महान थियौँ, राम्रो थियौँ, मायाको प्रवेशता सतीगमा थिएन। अब त्यो बन्नको लागि त्यस्तै देवात्मा बन्नको लागि हामीले यसरी अब आफूलाई बनाउनतर्फ उन्मुख गर्नुपर्छ। त्यो धारणा त्यो प्रकारको सेवा त्यही प्रकारको हाम्रो लक्षणहरू हुँदै जानुपर्छ। यसमा बाबा यसरी हाम्रो सोचाइलाई बाबाले महान बनाउनको लागि हामीलाई सिकाइरहनु भएको छ। अच्छा, चारैतिरका सर्व मास्टर दाता आत्माहरूलाई सदा बाबाद्वारा बधाई प्राप्त गर्ने विशेष आत्माहरूलाई, सदा मौजमा रहने भाग्यवान आत्माहरूलाई, सदा स्वयंमा नवीनता ल्याउने महान आत्माहरूलाई, फरिस्ता सो देव आत्मा बन्ने सर्वश्रेष्ठ आत्माहरूलाई बाप दादाको याद प्यार, हर घडीको बधाई तथा नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ तथा नमस्ते नमस्ते। यो छ फेरि अन्य पार्टीहरूसँग अलग ग्रुपसँग बाबाको मुलाकात। पार्टीहरूसँग अव्यक्त बाप दादाको मिलन। अचल अडोल आत्मा हुँ यस्तो अनुभव गर्छौ। एकातिर छ हलचल र अर्कोतिर तिमी ब्राह्मण आत्माहरू सदा अचल छौ। जति त्यहाँ हलचल छ त्यति तिमीभित्र अचल अडोल स्थितिको अनुभव बढ्दै गइरहेको छ। जेसुकै पनि होस्, सबैभन्दा सहज युक्ति हो नथिङ न्यू। दुनियाँमा विभिन्न प्रकारको दुःख दर्द बढ्दो छ, हलचलको वातावरण छ। यस्तो वातावरणमा पनि आफ्नो अवस्थालाई अचल बनाउने, धैर्य शान्त स्थितिमा राख्ने, नआत्तिने हैन। यो बाहिरको परिस्थिति देखेर आत्तिएर हैन कसैले आत्महत्या गर्ने, कोही एकदम क्रोधमा आउने, कसैले कसैलाई हैन अनि घृणाको भावले हेर्ने आदि इत्यादिमा हामी आउनु भएन हैन। गाली हैन गलोज गर्ने, दोषारोपण गर्ने हैन, आफूलाई चाहिँ राम्रै सोच्ने, त्यसमा पनि अझै आत्तिएर फेरि दिक्क मानेर फेरि हैन अनि मरम जस्तो लाग्ने, यस्ता प्रकारका केही पनि हाम्रो स्थितिमा बाहिरको परिस्थितिको प्रभाव नपरोस् त्यसको लागि बाबाले हामीलाई राम्रो विधि के सिकाउनु भयो। सबै कुरा भइरहेको चाहिँ कोही नयाँ कुरा होइन, नथिङ न्यू हैन। यो कल्प कल्प यो सिन देखा पर्छ र हामी बाबाको यादमा बाबाको ज्ञानमा रमाएर भोलि नयाँ दुनियाँ आह्वान गर्दैछौँ र सबै संसारको आत्मालाई पनि त्यो नयाँ दुनियाँमा लैजानको लागि बाबाको सन्देश दिँदैछौँ। सबैप्रति शुभ भावना राख्दै आफू एकदम शान्तमा धैर्यमा रहेर हामीले यो स्थिति बनाएर अरू आत्माको प्रति पनि राम्रो प्रभाव पार्नु छ। यो गर्नको लागि बाबाले हामीलाई छान्नु भएको छ। यो सोच हामीले आफूलाई दिने हो। सबै नथिङ न्यू बाबाले हामीलाई पहिल्यै पेपर आउट गरिसक्नु भएको छ। आज जति पनि दुनियाँमा हलचल भइरहेछ यो वातावरणमा, यो कुरा बाबाले कति वर्ष पहिलादेखि हामीलाई इसारा दिनुभएको हो नि। त्यस कारणले गर्दा हामी चाहिँ इसारा पाइसकेको व्यक्तिहरू चाहिँ अहिलेको परिस्थितिमा कति पनि आत्तिनु हुँदैन। नथिङ न्यू हाम्रो लागि त कोही नयाँ कुरा नै होइन नि। यसपछि के आउँछ? अब नयाँ सतीको दुनियाँ आउँछ, सुखी सुखको दुनियाँ आउँछ, सबै कुरा व्यवस्थित संसार आउँदैछ भनेपछि हामी यसमा आत्तिनु पर्दैन। जेसुकै पनि होस्, सबैभन्दा सहज युक्ति हो नथिङ न्यू। कुनै नयाँ कुरा होइन। कहिले आश्चर्य लाग्छ यो के भइरहेको छ, के होला? आश्चर्य तब हुन्छ जब नयाँ कुरा हुन्छ, नसोचेको कुरा, नहुनुपर्ने कुरा हुन्छ या हामी त्योबाट अनभिज्ञ छौँ भने प्रश्न आउँछ, आश्चर्य चिन्ह हुन्छ, प्रश्न चिन्ह हुन्छ। तर हुने कुरा, हुनसक्ने कुरा, सम्भावित कुरा, जानकारी भएको इसारा पाएको कुरा हुँदैछ भने यसमा त कुनै आश्चर्यको कुरा छैन। कुनै पनि नसोचेको कुरा, नसुनेको, नबुझेको अचानक भएमा आश्चर्य लाग्छ। आश्चर्य होइन, फुल स्टप होस्। हामी बच्चाहरूको लागि, यो दुनियाँको हलचलको लागि हाम्रो मनमा स्थिति कस्तो हुनु पर्यो? फुल स्टप। दुनियाँ अल्मलिन्छ, तिमी मौजमा रहन्छौ। दुनियाँ सानो सानो कुरामा अल्मलिन्छ, के गरौँ, कसरी गरौँ।
तर तिमी सदा मौजमा छौ। दुविधा समाप्त भइसक्यो। ब्राह्मण अर्थात् मौज, क्षेत्रीय अर्थात् दुविधा। हैन, हाम्रो मनमा युद्धको स्थिति हुनु भएन। फुल स्टप, हैन, युद्ध समाप्त। बाबा इसारा दिँदै स्थितिको आधारमा ब्राह्मण भनेको मौजमा रहने, क्षेत्रीय भनेको दुविधाको स्थितिमा। के होला, कसो होला, यस्तो हुन्छ कि त्यस्तो हुन्छ कि नै, कहिले मौज कहिले अलमल, यो दुविधा अब हामी ब्राह्मण आत्माहरूमा हुन भएन। हैन, हामी हरेक कर्मका ब्राह्मण, जातिका जुनसुकै भए तापनि बाबाले हामी सबैलाई ब्राह्मणको संस्कार भरिरहनु भएको छ, ब्राह्मणको कर्म सिकाउनु भएको छ, पवित्रताको पाठ पढाइरहनु भएको छ नि। त ब्रह्मा बाबाको द्वारा बाबाले दिएको शिक्षालाई हामी अपनाइरहेका छौँ। त्यसकारण हामी सधैँ मौजमा हुनुपर्छ। तिमीहरू सबैले आफ्नो नाम नै भन्छौ ब्रह्मा कुमार ब्रह्मा कुमारी। क्षेत्रीय कुमार क्षेत्रीय कुमारी त भन्दैनौँ नि हामीले, होइन? के भन्छौँ? ब्रह्मा कुमार ब्रह्मा कुमारी। क्षेत्रीय कुमार र क्षेत्रीय कुमारी त होइन नि। सदा आफ्नो भाग्यको खुसीमा रहन्छौ। दिलमा सदा स्वत एक गीत बजिरहन्छ, वाह बाबा र वाह मेरो भाग्य। यो गीत बजिरहन्छ, यसलाई बजाउने आवश्यकता नै छैन, बजिरहन्छ। यो अनादि बजि नै रहन्छ। हाय हाय खतम भयो, अहिले छ वाह वाह। हाय हाय गर्नेवाला त धेरै छन्, तर वाह वाह गर्ने धेरै कम छौ। त्यसैले नयाँ वर्षमा के याद राख्छौ? वाह वाह। जे सामुन्ने देख्छौ, जे सुन्छौ, जे बोल्छौ, सबै वाह वाह। हाय हाय होइन, हाय यो के भयो होइन, वाह यो धेरै राम्रो भयो। कसैले नराम्रै गरोस् तापनि तिमीले आफ्नो शक्तिद्वारा नराम्रोलाई राम्रोमा परिवर्तन गरिदेऊ। जसरी भनिन्छ नि, बाहिर गुलाबको फुलमा त्यहाँ लगेर गोबर राखिन्छ, मल राखिन्छ, तर त्यो मल देख्दाखेरि त्यसको खुसबु, होइन, मान्छेलाई घिन लाग्छ, तर गुलाब त सुँघिरहँ जस्तो लाग्छ नि। उसले यसरी मलबाट उसले त्यो खुसबुमा परिणत गर्न सक्यो भनेर गुलाबको उदाहरण दिइन्छ। त बाबाले पनि हामीलाई यहाँ अरू आत्माले तिमीलाई नराम्रो गरे तापनि यसमा पनि कल्याण छ, केही भएर होला यस्तो भनेको, ठिकै छ भनेर उसको प्रति राम्रै भाव उत्पन्न गरिराख त, होइन? यसरी हामीलाई सिकाइरहनुहुन्छ नि सधैँ। यही त परिवर्तन हो नि, नै त हामीले ज्ञान पाएर के परिवर्तन गऱ्यौँ त? हामी हरेकले, होइन, आफूलाई यसरी सोचौँ। हाम्रो आफ्नो ब्राह्मण जीवनमा नराम्रो हुँदै हुँदैन, होइन? हामी सत्कर्म गरिराख्छौँ, इमान्दारपूर्वक अगाडि बढिराख्छौँ र बाबाको साथ छ भन्ने आस्था र विश्वास घट्दैन भने हामीलाई नराम्रो कहिले पनि हुँदैन। झट्ट कसैले केही नराम्रो गर्यो, एकछिन नराम्रो देखिएको घटनामा पनि त्योभन्दा भोलि अझै राम्रो हुनको लागि कल्याण लुकेको हुन्छ। त्यो कल्याणको समयसम्म हामी धैर्यवत रहेर पर्खिनुपर्छ, तब बल्ल कल्याण देखिन्छ नि। झट्ट एउटा बाबाको बच्चा मलाई नराम्रो भयो भनेर त फेरि त्यो कल्याण पर्खिनै नसकेर पहिले हामी फेरि धेरै आत्तियो भने त्यही आत्तिएको अवस्थाले फेरि अकल्याण निम्ति आउँछ। त्यसकारण कल्याण हुने समयसम्म हामी धैर्य भएर पर्खिनुपर्छ। त्यो बाबा भन्नुहुन्छ, चाहे कसैले गाली पनि गर्छ, बलिहारी गाली गर्नेको, जसले सहन शक्तिको पाठ पढायो। हामीले सोच्ने विधि यसरी सोच्नु पर्यो। बलिहारी त भयो नि, मास्टर जो बन्यो, तिम्रो थाहा त लाग्यो तिम्रो सहन शक्ति कति छ। त्यसले नराम्रो भयो या राम्रो भयो? मैले अहिलेसम्म ज्ञान पढिरहेको थिएँ, सुनिरहेको थिएँ, बुझिरहेको थिएँ, अनि ज्ञानको चिन्तन मात्रै गरेर रमाउँथेँ, योग गर्थेँ। मलाई राम्रो छु भन्ठानेको त पहिला मेरो रिसाउने बानी थियो, झर्कोने बानी थियो, नराम्रो गर्ने बानी थियो, कसैलाई दुःख दिने बानी थियो, नराम्रोलाई नराम्रो यी गर्ने राम्रो नगर्ने बानी थियो भने अहिले केही पनि व्यवहार नपर्दा त के हुन्छ, राम्रै गरिरहेको छु जस्तो लाग्छ। त्यसलाई पनि राम्रो होस्, त्यसलाई पनि राम्रो सोचिराखेँ। सोच्नमा त राम्रै सोचे जस्तो लागेको छ, तर अर्काले आएर मलाई गाली गर्ने बित्तिकै पनि राम्रो सोच्न सक्छु कि नाइ त? त्यस्तो त अलि बनाएर हिँड्छु भने मलाई थाहा लाग्यो नि। पढाइमा ट्यालेन्ट विद्यार्थी छ, परीक्षामा लेख्न सकेन भने त फेल हुन्छ नि, होइन? ऊ ट्यालेन्ट हो कि यति बेला मात्र ऊ चिप्लिएको, यति बेला मात्र उसले बिर्सिएको भनेर स्पष्ट दिन मिल्दैन नि। पास माना पास, जति बेला पनि ऊ परीक्षामा जुन घुमाएर क्वेसन आए पनि जताबाट आए जसरी भयो नि ऊ पास हुन्छ। त्यस्तै तरिकाले हामी ज्ञानी त्यो आत्मा, योगी त्यो आत्मा, योले यस्तो गरेर यो भएर भन्ने नभएर पास हुन सक्नको लागि, पास हुने छु कि छैन भन्ने परीक्षा त हामीलाई केबाट आउने भयो त नि? त्यो गाली गर्ने आत्माको प्रतिबाट आउने भयो नि। नराम्रो गर्ने आत्माले हामीलाई परीक्षा लियो, हामी सहन गरेर पास हुन सक्यौँ, त्यहाँ हामीले गर्व गरौँ, उसलाई थ्याङ्क्स दियौँ।
टिचर भनेर उसले के गरायो, पाठ पढायो र हामीलाई रिजल्ट दियो। त रिजल्ट उसले पाठ पढाएपछि रिजल्ट दिलाउनको लागि त्यसमा कसेर पास हुने त हामी हो नि त, पढाइमा अटेन्सन दिने त। उसले गाली गरेको बेलामा बाबाले सिकाएको पाठलाई याद गरेर पास हुने हो नि त हामीले, होइन त? यसरी बाबा हामीलाई सिकाउँदै हुनुहुन्छ। ब्राह्मणहरूको दृष्टिमा नराम्रो नै हुँदैन। नराम्रो भयो भने त हामी फेरि ब्राह्मण ब्रह्मकुमार कुमारी हुने रहेनछौँ। बाबाले के भन्नुभयो, ब्राह्मणको दृष्टिमा नराम्रो हुँदैन। ब्राह्मणहरूको कानमा नराम्रो सुनिँदैन। त्यसैले त ब्राह्मण जीवन मौजको जीवन हो। भर्खरै नराम्रो भर्खरै राम्रो भएमा मौज हुन सक्दैन। सदा मौज नै मौज छ। सारा कल्पमा ब्रह्मकुमार र कुमारी श्रेष्ठ छौ। देव आत्माहरू पनि ब्राह्मणहरूको अगाडि के होइनन्। सदा यस नसामा रहने गर। सदा खुसी रहेर अरूलाई पनि खुसी राख। रहने गर पनि र राख पनि, होइन? आफू मात्र खुसी भयो, होइन? अरूलाई खुसी राखेन भनेर त्यो पनि भएन। बाबा के भन्नुभयो, खुसी रह पनि खुसी राख पनि। म त खुसी रहन्छु यो त हुँदैन। मैले सबैलाई खुसी राख्छु यो पनि होस्। म त खुसी रहन्छु यो पनि स्वार्थ हो। ब्राह्मणहरूको सेवा के हो, ज्ञान दिन्छौ नै खुसीको लागि। विश्वमा जति पनि श्रेष्ठ आत्माहरू गायन गरिएको छ ती भन्दा तिमी कति श्रेष्ठ छौ। बाबा तिम्रो बन्नुभयो, त्यसैले तिमी कति श्रेष्ठ बन्यौ, सर्वश्रेष्ठ भयो। सदैव यो स्मृतिमा राख। उच्च भन्दा उच्च बाबाले सर्वश्रेष्ठ आत्मा बनाइदिनु भयो। दृष्टि कति उच्च हुन गयो, वृत्ति कति उच्च बन्यो, सबै परिवर्तन भयो। अहिले कसैलाई देख्दा आत्मिक दृष्टिले हेर्छौ र सबैप्रति कल्याणको वृत्ति भयो। ब्राह्मण जीवन अर्थात् हर आत्माप्रति दृष्टि र वृत्ति श्रेष्ठ बन्यो। आफूले आफैलाई सफलताको सितारा हुँ भन्ने अनुभव गर्छौ। जहाँ सर्वशक्ति छन् त्यहाँ सफलता जन्मसिद्ध अधिकार हुन्छ। कुनै पनि कार्य गर्छौ, चाहे शरीर निर्वाह अर्थ, चाहे ईश्वरीय सेवा अर्थ, कार्यमा कार्य गर्नुभन्दा पहिला यो निश्चय राख। निश्चय राख्नु राम्रो कुरा हो, तर यथार्थ अनुभवी आत्मा बनेर निश्चय र नसामा रहने गर, होइन? निश्चय म सफल हुन्छु भने निश्चय सिम्पल्ली, होइन, हल्का रूपबाट म सफल हुन्छु, सफल हुनुपर्छ भन्नु र यथार्थ निश्चयको आधारमा नसा राख भन्नुभयो बाबाले। चाहे कुनै पनि कार्य गर्छौ त अनुभवी आत्मा बनेर निश्चय र नसामा रहने गर। सर्वशक्ति यस ब्राह्मण जीवनमा सफलताको सहज साधन हुन्। सर्वशक्तिको मालिक हौ, त्यसैले कुनै पनि शक्तिलाई जुन समय अर्डर गर्छौ त्यति बेला हाजिर होस्। जसरी कुनै सेवादारी हुन्छन्, सेवादारीलाई जुन समय अर्डर गर्छन् त्यति बेला नै सेवाको लागि तयार हुन्छन्। त्यसै गरी सर्वशक्ति तिम्रो अर्डरमा हुन्। जति जति मास्टर सर्वशक्तिवानको सिटमा सेट हुन्छौ त्यति सर्वशक्ति सदा अर्डरमा रहन्छन्। थोरै पनि स्मृतिको सिटदेखि तल आएमा शक्तिहरूले अर्डर मान्दैनन्, होइन? कसैलाई पनि अर्डर दिनको लागि हाम्रो सिटमा रहनुपर्छ। आज कुनै पनि चाहे मन्त्री होस्, चाहे कोही अफिसको हाकिम होस्, सिटमा रहँदा उसँग सबै डराउँछन्, उसलाई मान्छन्, रेस्पेक्ट दिन्छन्, होइन? उसको अर्डर मान्छन्। सिटबाट तल गएपछि त्यति मान्दैनन्। त बाबा भन्नुहुन्छ तिमी पनि सिटमा रहेर नै आफ्नो शक्तिहरूलाई अर्डरमा देऊ। त्यसमा अर्को के हुन्छ, सधैँ राम्रो भाव र राम्रो भावना रहेर हामी निश्चय र नसामा रहेर सिटमा बस्यौँ भने अनि त्यो सदा सदाको लागि उनीहरूको रेस्पेक्ट, होइन, प्राप्त गर्नको योग्य पनि हुन्छ र सदा पनि दिइरहन्छन्। त्यस्तै यहाँ बाबा भन्नुहुन्छ तिमी सधैँ स्मृतिमा रहने गर। स्मृति स्वरूप भएर सिटमा सेट हौ अनि बल्ल के हुन्छ, सबैकोबाट तिमीलाई सेवा प्राप्त हुन्छ, सबै सहयोगी बन्छन्, तिमीलाई सजिलो हुन्छ अनि सफल हुन्छौ। थोरै पनि स्मृतिको सिटबाट तल आएमा शक्तिहरूले अर्डर मान्दैनन्। सेवकहरू पनि कोही ओबिडियन्ट हुन्छन्, कोही थोरै तलमाथि गर्नेवाला हुन्छन्। तिम्रो अगाडि सर्वशक्तिहरू कस्ता छन्, होइन? चाहेको छु, होइन, सहन गर्ने शक्ति, होइन, चाहेको छु चुप रहनको लागि अनि त्यति बेला बोल्ने शक्ति आयो, त्यो त भएन नि। शक्ति पनि समयअनुसारको प्रयोग हुनुपर्छ। जति बेला जुन शक्तिको आवश्यकता छ त्यही शक्तिको प्रयोग हुनुपर्छ, होइन? त्यसकारण बाबा भन्नुहुन्छ
यसरी हैन ओबिडियन्ट छन् या भनेको थोरै समयपछि पुग्छन्। जसरी यी स्थूल कर्म इन्द्रियहरूलाई जुन समय जस्तो अर्डर गर्छौ त्यति बेला त्यो अर्डरले चल्छन्। त्यसै गरी यी सूक्ष्म शक्तिहरू पनि तिम्रो अर्डरमा चलुन्। चेक गर सारा दिनमा सर्वशक्ति अर्डरमा रहे, किनकि जब यी सर्वशक्ति अहिलेदेखि तिम्रो अर्डरमा हुन्छन् अनि मात्रै अन्त्यमा पनि तिमीले सफलता प्राप्त गर्न सक्छौ। यसको लागि धेरै समयको अभ्यास चाहिन्छ। त्यति बेला गर्छु, परेको बेलामा गरौँला, अन्तिममा गरौँला भनेर हुँदैन। पहिलेबाट जे बानी परेको छ त्यही गरिन्छ अन्तिममा। त्यसकारण बाबा भन्नुहुन्छ लामो समयको अभ्यास चाहिन्छ। त्यसैले यस नयाँ वर्षमा अर्डरमा चलाउने विशेष अभ्यास गर्नु। आफ्ना शक्तिहरूलाई, आफ्नो मन बुद्धि संस्कारलाई, आफ्नो कर्म इन्द्रियहरूलाई, आफूले चाहेको शक्तिहरूलाई हामीले समयअनुसार कर्तव्य गर्नको प्रति अर्डर गर्ने, अभ्यास गर्ने। किनकि विश्वको राज्य प्राप्त गर्नु छ नि हैन। अहिले स्वराज्य अधिकारी बन्न सक्यो भने, स्वलाई म्यानेज गर्न सक्यो भने बल्ल भोलि विश्वलाई माथि राज्य गर्न सक्छौँ हैन। हामीले घर परिवार समाज देश विश्वलाई म्यानेज गर्नु छ, राज्य गर्नु छ भने हामीले आफूमाथि राज्य गर्न सक्यौँ भने अनि बल्ल अरूमाथि राज्य गर्न सक्छौँ। त्यसकारण बाबा भन्नुहुन्छ विश्वको राज्य चलाउनु छ नि, त्यसकारण अहिलेबाट आफ्नो राज्य चलाउने अभ्यास गर। आफ्नो राज्य चलाएको लामो अभ्यासले विश्वको राज्य चलाउन सकिन्छ भन्नुहुन्छ। विश्व राज्य अधिकारी बन्नुभन्दा पहिला स्वराज्य अधिकारी बन। निश्चय र नशाले हरेक बच्चालाई उड्ती कलाको अनुभव गराइरहेको छ। डबल फरेनर्स लक्की छौ। जो उड्ती कलाको समय आयो चढ्ने मेहनत गर्नु परेन। विजयको तिलक सदा चम्किरहेको छ। यही विजयको तिलकले अरूलाई खुसी दिलाउँछ, किनकि विजयी आत्माको चेहरा सदैव हर्षित रहन्छ। तिम्रो हर्षित अनुहारलाई देखेर सबै खुसीको पछाडि आकर्षित हुन्छन्, किनकि दुनियाँका आत्माहरूले खुसीलाई खोजिरहेका छन्। तिम्रो अनुहारमा जब खुसीको झलक देख्छन् अनि स्वयं पनि खुसी हुन्छन्। उनले सम्झिन्छन् यिनीहरूलाई केही प्राप्ति भएको छ। पछि गएर तिम्रो अनुहारको खुसीको आकर्षणले अझै समीप ल्याउनेछ। कसैलाई सुन्ने समय नभए पनि सेकेन्डमा तिम्रो अनुहारले ती आत्माहरूको सेवा गर्नेछ। तिमीहरू सबै पनि प्यार र खुसीलाई देखेर ब्राह्मण बनेका हौ नि, त्यसैले तपस्या वर्षमा यस्तो सेवा गर्नु। सधैँ आफू खुसी रहनु, अरूलाई खुसी दिनु, यो सेवा हैन बाबाले गर्नको लागि इसारा दिनुभयो। अब हामीलाई एक बाबा दोस्रो न कोही, यस्तो स्थितिमा सदा स्थित रहने सहयोगी आत्मा हौ। एकलाई याद गर्न सहज छ, अनेकौँलाई याद गर्न मुस्किल हुन्छ। अनेक विस्तारलाई छोडेर सार स्वरूप एक बाबा, यस अनुभवमा कति खुसी हुन्छ। खुसी जन्मसिद्ध अधिकार हो, बाबाको खजाना हो। बाबाको खजाना बच्चाहरूको लागि जन्मसिद्ध अधिकार हुन्छ, आफ्नो खजाना हो। त्यसैले आफ्नो गौरव हुन्छ, यो आफ्नो हो र मिलेको पनि कसबाट छ? अविनाशी बाबासँगबाट। त्यसैले अविनाशी बाबाले जे दिनुहुन्छ त्यो अविनाशी दिनुहुन्छ। अविनाशी खजानाको नशा पनि अविनाशी हुन्छ। यो नशा कसैले छुटाउन सक्दैन, किनकि यो नोक्सान गर्ने नशा होइन। बाबा प्राप्तिको नशा, यो ज्ञानको नशा, कोही नोक्सान गर्ने नशा होइन। आज गलत चिजको सेवनको नशाले आफूलाई पनि नोक्सान, अरूलाई पनि नोक्सान गरिदिन्छ। बाबा भन्नुहुन्छ यो नोक्सान गर्ने नशा होइन, यो प्राप्ति गराउने नशा हो। ती प्राप्ति गुमाउने नशा हुन्। त्यसैले सदा के याद रहन्छ? एक बाबा दोस्रो न कोही। दोस्रो तेस्रो आयो भने खटपट हुन्छ। एक बाबा भएमा एक रस स्थिति हुन्छ। एकको रसमा लवलीन रहन धेरै राम्रो लाग्छ, किनकि आत्माको ओरिजिनल स्वरूप नै हो एक रस। लास्टमा बाबा यो नयाँ वर्षको मुरली लास्टमा बाबाले बिदाई लिँदै हुनुहुन्छ। बिदाईको समय नयाँ वर्षको शुभारम्भको बधाई। चारैतिरका लवली र लक्की सबै बच्चाहरूलाई विशेष नयाँ उमङ्ग, नयाँ उत्साहको हर घडीको बधाई। स्वयं पनि डायमन्ड हौ र जीवन पनि डायमन्ड हो। र डायमन्ड मर्निङ, डायमन्ड इभिनिङ, डायमन्ड नाइट सदा रहोस्।
यसै विधिले धेरै चाँडै आफ्नो राज्य स्थापना गर्नेछौ र राज्य गर्छौ। आफ्नो राज्य प्यारो लाग्छ नि। त्यसो भए अब छिटो छिटो त्यो राज्य ल्याऊ र राज्य गर। आफ्नो राज्य सामुन्ने देखिरहेको छ नि। कोही ठाउँमा हामी यात्रामा जान्छौँ होइन, पैदल हिँड्दै गइरहेका छौँ, बाहिरबाट एक दिन दुई दिन हिँड्दै हिँड्दै जब नजिक पुग्छौँ अब हाम्रो गाउँ देखियो, ठाउँ देखियो, घर देखियो होइन, आफ्नो नजिक पुग्यौँ भनेर अलिकति देख्दाखेरि छुट्टै खुसी हुन्छ नि। टाढाबाट आफ्नो गाउँतिर फर्किरहेको व्यक्तिलाई होइन, आफ्नो सहरतिर फर्किरहेको व्यक्तिलाई नजिक यहाँबाट देखियो भन्ने हुन्छ। त्यस्तै गरेर बाबाले भन्नुहुन्छ हाम्रो अवस्थाले हामीले आफ्नो नयाँ दुनियाँ नजिक देखेका छौँ कि छैनौँ होइन। त्यस्तै प्रकारको त्यो खुसीको अनुभूति हामीलाई भइरहेको छ कि छैन। बाबा भन्नुहुन्छ आफ्नो राज्य सामुन्ने देखिरहेको छ नि। त्यसैले अब फरिस्ता बनेर देवता बन। चारैतिरका बच्चाहरूलाई विशेष पदम गुण याद प्यार स्वीकारोस्। विदेशका चाहे देशका बच्चाहरू तपस्याको उमङ्ग उत्साहमा राम्रा छन्। जहाँ तपस्या हुन्छ त्यहाँ सेवा हुन्छ नै। सदा सफलताको बधाई छ। हरेकले यस्तो नवीनता देखाऊ। जहाँ तपस्या हुन्छ त्यहाँ सेवा स्वतै हुन्छ। तपस्याद्वारा भएको सेवा ढिलो होला सही, तर टिकाउवाला हुन्छ। एकछिनको रिमझिमवाला सेवा फेरि त्यो टिकाउवाला हुँदैन। कोही व्यक्ति प्रभावित भयो भने पनि सधैँको लागि उसले राम्रो मान्न सक्दैन, क्षणिक त भयो। तपस्याले भएको छ भने पुरै पहिला सुरुमा ऊ प्रभावित नहोला, तर बिस्तारै बिस्तारै आएपछि उसलाई फेरि फर्किन मन लाग्दैन। त्यसरी बाबाको नजिक हामीले अनेक बच्चाहरूलाई ल्याउनु छ। यस्तो नवीनता देखाऊ जसबाट सारा विश्वले तिमीतर्फ देखुन्। नवीनताको लाइट हाउस बन्नु। अच्छा, हरेकले आफ्नो लागि याद प्यार र बधाई स्वीकार गर। अच्छा, लास्टमा बाबाको वरदान छ शुद्ध सङ्कल्प र श्रेष्ठ सङ्घद्वारा। शुद्ध सङ्कल्प र श्रेष्ठ सङ्घद्वारा हल्का बनेर खुसीको डान्स गर्ने अलौकिक फरिस्ता भव। हल्का बनेर खुसीको डान्स गर्ने अलौकिक फरिस्ता भव। विस्तारमा तिमी ब्राह्मण बच्चाहरूको लागि दिनहुँको मुरली नै शुद्ध सङ्कल्प हो। शुद्ध सङ्कल्प के गर्ने होला होइन, जानेनौ, सोचे आयो भने बाबाले के सिकाउनु भयो, यो मुरलीको चिन्तन गर। मुरली नै तिम्रो लागि शुद्ध सङ्कल्प हो। कति शुद्ध सङ्कल्प बाबाद्वारा दिनहुँ सबेरै सबेरै मिल्छन्। यिनै शुद्ध सङ्कल्पमा बुद्धिलाई बिजी राख्यौ र सदा बाबाको सङ्गमा रह्यौ भने हल्का बनेर खुसीमा डान्स गरिरहन्छौ। बाबाको मुरलीलाई, बाबाको बोलीलाई साथमा राख्नु नै सत्यलाई साथमा राख्नु हो। सत्सङ्ग हो यो मुरली होइन। बाबाको साथ माना बाबाको मुरलीको साथ लिनु। कुनै पनि कार्य गर्दा बाबाले हामीलाई साथ दिनुहुन्थ्यो, मद्दत गरिदिनुहुन्थ्यो भनेको अर्थ के हो, बाबाको मुरलीलाई हामीले सम्झिरहनु पऱ्यो, साथ लिनु पऱ्यो, अनि बाबाको साथ त भइहाल्यो नि होइन र। मुरली बिर्सिने अनि बाबाले मलाई मद्दत गर्ने हुन्थ्यो, यो त हुँदैन नि त। त्यस कारणले बाबाको मुरली नै हाम्रो लागि यो शुद्ध सङ्कल्प हो। यो शुद्ध सङ्कल्पको साथ लिएर हामीले कुनै पनि कार्य गरौँ। ज्ञानको हिसाबले ज्ञानलाई प्रयोग गर्दै कार्य गर्ने गरौँ। अनि के हुन्छ, बाबाको सङ्गमा रह्यौँ भने हल्का बनेर खुसीमा डान्स गरिरहन्छौँ। खुसी रहने सहज साधन हो। सदा हल्का रहनु। शुद्ध सङ्कल्प हल्का हुन्छ र व्यर्थ सङ्कल्प भारी हुन्छ। नचाहिने कुरा सोच्यो भने टाउको दुख्छ। मुरलीको चिन्तन गर्दा कति खुसी हुन्छ, राम्रो कुरा सोच्दा कति खुसी हुन्छ। त्यसैले सदा शुद्ध सङ्कल्पमा व्यस्त रहेर हल्का बन र खुसीको डान्स गरिराख। तब भनिन्छ अलौकिक फरिस्ता। स्लोगन, परमात्मा प्यारको पालनाको स्वरूप हो सहज योगी जीवन। परमात्मा प्यार पाइरहेका छौँ, परमात्माको पालना पाइरहेका छौँ, हाम्रो प्यार परमात्मासँग छ भने त्यसको स्वरूप हामी कस्तो हुन्छौँ, सहज योगी जीवन। हामीलाई योग गर्न गाह्रो फिलिङ हुँदैन। कसरी योग गर्ने, योगै लाग्दैन भन्नुहुन्छ कतिपयले। योग लाग्ने भनेको के हो, आज हामीले कोही बच्चालाई यादै आउँदैन, मेरो छोराछोरीलाई सम्झिनै जान्दिनँ सक्दिनँ भनिन्छ र र श्रीमानले श्रीमतीको यादै आउँदैन भन्छन् र होइन। भने बाबा त हाम्रो नजिकको नाता, एउटा नाता बाबालाई बनाउन सक्यौँ भने बाबालाई याद गर्न छुट्टै कमेन्ट्रीको पनि खासै आवश्यकता पर्ने होइन।
हैन। आज आफ्नो परिवारको सदस्यलाई याद गर्न कोही कमेन्ट्री चाहिन्छ र दिलले याद आउँछ। त्यस्तै हामीले बाहिरी कुराहरू हामीले पाए पनि नपाए पनि बाबासँग हाम्रो प्यार छ भने, बाबाले हामीलाई यति प्यार गरिरहनु भएको छ, पाल्ना दिइरहनु भएको छ, त्यसलाई बुझ्यौँ भने स्वतै हाम्रो बाबासँग प्यार हुन्छ र हामी सहज योगी हामी बन्छौँ। ओम शान्ति।